हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 9 साइन्सको च्याप्टर 14 वाटरको बारे हेर्न गइरहेका छौँ है। सो सजिलो च्याप्टर छ, धेरै त्यस्तो केही गाह्रो छैन। अलिअलि रियाक्सन्सहरू छ, रियाक्सन्सहरूसँग डराउनु भएन हैन। थोरै प्र्याक्टिस गर्नु पर्यो मजाले, एकदम सबै कुरा भइहाल्छ है। सो सुरुमा हाम्रो अब्जेक्टिभ्सहरू हेरौँ। अब्जेक्टिभ्सहरू के छ त? सोर्स, प्रपर्टिज एन्ड युजेस अफ वाटर हेर्नुपर्ने छ। कति सजिलो कुरा छ। वाटरको सोर्सेसहरू के हो, वाटरको प्रपर्टिजहरू के हो र कहाँ युज हुन्छ भन्ने कुराहरू हैन। त्यसै गरी सफ्ट वाटर र हट वाटर लेखेको छु मैले, सरी, यो भनेको चाहिँ हार्ड वाटर, ठिक छ। सफ्ट वाटर र हार्ड वाटरलाई बुझ्नुपर्ने हुन्छ थोरै। त्यसै गरी अर्को इम्पोर्टेन्ट भनेको चाहिँ भेरियस मेथड्स युज टु रिमुभ हार्डनेस अफ वाटर विथ केमिकल रियाक्सन्स। सो जुन हार्डनेस छ, सफ्ट वाटर र हार्ड वाटरमा एउटा सर्टेन हार्डनेस हुन्छ, त्यो हार्डनेसलाई रिमुभ गर्नको लागि हामी के टेक्निक्सहरू एप्लाई गर्न सक्छौँ त, त्यो कुराहरू बारे हामी थोरै डिस्क्रिप्सन गर्छौँ। सुरुमा हामीले सोर्सेस अफ वाटर हेर्छौँ, ठिक छ। सोर्सेस अफ वाटर भने चाहिँ वाटरको पानीको स्रोतहरू के हो त, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सो एउटा हाइड्रोलोजी भन्ने एउटा डिपार्टमेन्ट हुन्छ हैन। नेपाल सरकारमा पनि हाइड्रोलोजीको डिपार्टमेन्ट छ। यो हाइड्रोलोजीको डिपार्टमेन्टले चाहिँ के गर्छ त, पानी कसरी डिस्ट्रिब्युट भइरहेछ, कसरी सबैतिर फैलिरहेको छ र पानीको मुभमेन्ट कस्तो छ त, कहाँदेखि कहाँ गइरहेछ, कति युज भइरहेको छ र कति युज हुनुपर्ने हो त्यस्तो कुराहरू जसले हेर्छ त्यो भनेको चाहिँ साइन्सको सब्जेक्ट भनेको चाहिँ हाइड्रोलोजी हो। पानीको बारे स्टडी गर्ने एकदम इम्पोर्टेन्ट टपिक हुन्छ यो हैन। हाइड्रोलोजी बारे स्टडी गर्नु भनेको एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने पानी बिना त केही पनि हुनै सक्दैन हैन। सो यहाँनिर अब मैले एउटा सानो फिगर ल्याएर आएको छु। त्यहाँ के छ त भन्दा हाम्रो पृथ्वीमा भएको पानी चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ भन्ने कुरा हो है। सो पृथ्वीमा भएको पानीहरूमा टोटलमा 96.5% चाहिँ केमा रहेछ त, ओसेन्सहरूमा रहेछ, ठिक छ। तपाईँले यसको स्क्रिनसट लिन सक्नुहुन्छ, ठिक छ। स्क्रिनसट लिन तपाईँले जो पछि हेर्न पनि काम दिन्छ। सो 96.5% वाटर चाहिँ कहाँ हुँदो रहेछ त, हाम्रो ओसेन्सहरूमा हुँदो रहेछ है। सीज र ओसेन्समा 96%, फ्रेस वाटर 2.5%। फ्रेस वाटर भनेको जुन हामीले पिउन योग्य हुन्छ नि, हो त्यो कुरा फ्रेस वाटर भयो। फ्रेस वाटरमा चाहिँ जेनरली मिनरल्सहरू हुन्छ, ठिक छ। मिनरल्सहरू जुन विभिन्न मिनरल्सहरू हुनसक्छ पानीमा, एकैछिनमा मिनरल्सहरूको बारे पनि हामी हेर्छौँ। सो फ्रेस वाटर हुँदो रहेछ। सेलाइन वाटर भनेको चाहिँ जुन स्लाइन वाटरहरू हुन्छ नि, जस यहाँनिर केही पनि मिनरल्सहरू छैन, हो त्यस्तो भनेको सेलाइन वाटर भयो। सो हेर्नु त 96.5% चाहिँ ओसेन्सहरू, सिजहरूमा हुँदो रहेछ हैन, र 0.9% सेलाइन वाटर हुँदो रहेछ। र फ्रेस वाटर भनेको चाहिँ 2.5। फ्रेस वाटरको जुन 2.5% छ, ठिक छ, त्यसलाई पनि 100%मा विभाजन गरियो भने, ठिक छ। कहाँ चाहिँ छ त फ्रेस वाटर भनेर हेऱ्यौँ भने 68.7% चाहिँ ग्लेसियर्स र आइस क्याप्सहरू, जुन हाम्रो हिमालहरूमा जुन ग्लेसियरहरू हुन्छ, स्नोहरू हुन्छ नि हैन, जुन हिउँहरू हुन्छ, ग्लेसियरहरू हुन्छ, त्यसमा चाहिँ 68.7% छ। त्यसै गरी ग्राउन्ड वाटर भनेको जमिन मुनि, ठिक छ। जमिन मुनि चाहिँ के छ त, हाम्रो जुन सर्फेस छ हामी बस्ने, त्यसको जमिन मुनि के छ त 30.1% छ। 2.5% को 68.7% त हिउँहरूमा रहेछ, हिम नदीहरू भन्छ ग्लेसियर्सहरू भनेको हैन। हिमालबाट जुन नदीहरू बग्छ नि, हिम नदी, त्यसमा हुन्छ। आइस क्याप्सहरू भनेको हाम्रो हिउँहरूमा रहेछ। र 30.1% चाहिँ कति हुँदो रहेछ त, जमिन मुनि हुँदो रहेछ हैन। जब हामी त कलहरू गाड्छौँ हैन र बोरिङहरूबाट पानी निकाल्छौँ नि, हो त्यहाँ 30.1% छ। र सर्फेसमा भएको वाटर चाहिँ 1.2% मात्रै छ हैन। 1.2% चाहिँ सर्फेसमा भएको जुन हाम्रो पोन्ड्सहरू हुनसक्छ, लेक्सहरू हुनसक्छ, रिभर्सहरू हुनसक्छ, त्यस्तोमा हुँदो रहेछ। अब त्यो 1.2% पानी जुन छ, त्यो 1.2% पानीमा पनि सर्फेस अथवा फ्रेस वाटर जुन भनिन्छ, ठिक छ, सर्फेस अथवा फ्रेस वाटरमा पनि 69% चाहिँ ग्राउन्ड आइस, ठिक छ, आइसमा बसेको छ। 20.9% चाहिँ लेक्सहरूमा छ, ठिक छ। र अरू यहाँनिर हेर्नु न, सोइल मोइस्चरमा छ, स्वाम्प्स एरियाजहरूमा छ, रिभर्सहरूमा छ, लिभिङ थिङ्सहरूमा छ, एटमोस्फियरमा छ। सो यसरी डिभिजन भएको छ
हैन। सो यो तपाईले फिगर अलिकति स्टडी गर्न सक्नुहुन्छ। सो लगभग 97% ओसेन्समा छ, अरु 3% चाहिँ के छ त फ्रेश वाटर छ। ओसेन वाटर साल्टी हुन्छ, फ्रेश वाटरमा साल्ट हुँदैन। त्यो साल्ट नभएको पानीमा पनि 69% चाहिँ के हुँदो रहेछ, हिम नदी र हाम्रो माउन्टेनहरुको आइस क्याप्सहरुमा छ। 30% जमिन मुनि छ र 1.2% चाहिँ जमिन माथि छ। त्यो 1.2% मा पनि लेक्सहरुको 20-21% भयो। 69% चाहिँ के हुँदो रहेछ, आइसहरुमा छ, हामीले जमिन माथि देख्ने आइसहरुमा, र अरु छिटफुट प्रतिशतहरु यहाँ छ रहेछ। हेर्नु त, स्वाम्प्सहरु भनेको चाहिँ एकदम दलदल भन्छौं नि हामी, हो त दलदलहरुमा छ हैन। र रिभर्सहरुमा 0.49% छ। एटमोस्फियरमा 3% चाहिँ यसरी वाटरहरु रहेको छ है। सो हामीले यहाँ वाटर कसरी डिभाइड भएको छ, कुन कुन ठाउँमा कति छ भन्ने कुराहरु थोरै हेर्यौं। यो फिगर चाहिँ तपाईले स्क्रिनशट गरेर राख्नु भयो भने तपाईलाई पछिसम्म काम दिन्छ है। सो यो कुराहरु भयो। अब पानी कहाँ भेटिन्छ त भनेर भन्दाखेरि हामीले चाहिँ यसलाई दुईटा सोर्सेसमा डिभाइड गरेको छौं, ठीक छ। पहिलो भनेको सरफेस वाटर सोर्सेस, ठीक छ। कहाँ भेटिन्छ पानी भनेर हेर्दा दुईटा ठाउँमा भेटिने रहेछ। एउटा जमिन माथि हैन, जमिन माथि एउटा भयो सरफेस वाटर सोर्सेस भयो। अर्को जमिन तल भनेको ग्राउन्ड वाटर सोर्सेसहरु भयो, ठीक छ। एउटा जमिन माथि र एउटा जमिन तल भेटिने रहेछ। जमिन माथि भेटिनेलाई सरफेस वाटर सोर्सेस र जमिन तल भेटिनेलाई ग्राउन्ड वाटर सोर्सेस। सो सोर्सेस अफ वाटर विच इज अन सर्फेस अफ अर्थ भनेको चाहिँ सरफेस वाटर सोर्सेस हो। र यसमा चाहिँ के हुन्छ त, सीजहरु हुन्छ, ओसेन्सहरु, समुद्र, महासागर, खोलाहरु, सानो नदीहरु, झरनाहरु, हाम्रो लेक्सहरु हैन, त्यसैगरी पैनीहरु, पन्ड्सहरु हो, त्यस्तो कुराहरु हुँदो रहेछ। यो कुराले सरफेस वाटर सोर्स बनाउँदो रहेछ। त्यसैगरी हाम्रो दैनिकीमा युज हुने 80% पानी जुन छ हैन, त्यो चाहिँ हाम्रो यही सरफेस वाटर सोर्सेसहरुबाट युज हुँदो रहेछ जेनरली है, ठीक छ। के हुँदो रहेछ त, 80% पानी चाहिँ सरफेस वाटर सोर्सेसबाट युज हुन्छ। अब सीज आर ओशन्स, सीज आर ओशन्स भनेको चाहिँ लार्जेस्ट सोर्स अफ सरफेस वाटर, ठीक छ। सो सरफेस वाटरको सबसे लार्जेस्ट सोर्स हो। र 97% अफ अर्थ सरफेस वाटर चाहिँ कहाँ हुन्छ त, सीज आर ओशन्समा हुन्छ, ठीक छ। कति पर्सेन्ट, 97%। हेर्नु त, सीज र ओशन्समा चाहिँ 97% पानी हुँदो रहेछ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि समुद्रको पानी नुनिलो हुन्छ नि। समुद्र, यो समुद्र भयो भने यहाँनिर विभिन्न खोलाहरु आएर जोडिएको हुन्छ, ठीक छ। खोलाहरु आएर यसरी जोडिएर समुद्र भन्छ हैन। कति लाखौं करोडौं खोलाहरु चाहिँ आएर के हुन्छ त, समुद्रमा जोडिन्छ। यहाँनिर अरु खोला, एउटा खोला अर्को ठुलो खोलामा जोडिन सक्छ हैन। यसरी जोडिदै जोडिदै के हुन्छ त, समुद्रमा आइपुग्छ। अब त्यति बेला आइसक्छ त विभिन्न माटोबाट हिडिरा हुन्छ हैन, जुन माटोमा विभिन्न खालको खनिजहरु हुन सक्छ, मिनरल्सहरु हुन सक्छ। सो यसरी विभिन्न मिनरल्सहरुको कारण के हुन्छ त, यहाँनिर साल्ट आउँछ, ठीक छ। त्यही भएर ओसन चाहिँ जेनरली साल्टी हुन्छ। साल्टी भएपछि यसलाई पिउनको लागि त प्रयोग गर्न सकिँदैन हैन। सो ओसेन्सहरु साल्टी हुनुको कारण चाहिँ रिभर्सहरुले विभिन्न ठाउँबाट हिड्दै आउँदाखेरि विभिन्न खनिजहरु आफूमा लिएर आउँछन् र मिक्स भएर चाहिँ के हुन्छ त, त्यहाँ साल्टी हुन्छ। त्यसैगरी अर्को सोर्स भनेको चाहिँ यसमा चाहिँ सेलिनिटी भनेर पनि हुन्छ, ठीक छ। हाम्रो समुद्रको पानीमा चाहिँ के हुँदो रहेछ, सेलिनिटी भन्ने कुरा हुन्छ है। सेलिनिटीले चाहिँ के जनाउँछ भन्दा यहाँ चाहिँ के भन्छ यसलाई, साल्ट एड भएको छ, ठीक छ। साल्ट एड भएको वाटरमा सेलिनिटी हुन्छ। त्यसैले यो चाहिँ पिउन योग्य चाहिँ हुँदैन र हाम्रो जेनरल कामहरु पनि काम गर्न सकिँदैन। र यो चाहिँ अब माइनिङको लागि इन्डस्ट्रीजहरुमा युज भइरहेको हुन्छ जेनरली। अब अर्को छ सोर्सेस, खोलाहरु, झरनाहरु, लेक्सहरु र पन्ड्सहरु हैन। सो यो कसरी बन्छ त भन्दा जब हाम्रो हिमालहरुबाट आइस मेल्ट हुन्छ, आइस मेल्ट हुँदै त्यो चाहिँ खोलाहरुमा मिक्स हुन्छ हैन। हिम माथिकै नदीहरुमा मिक्स हुँदै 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 तल झर्दै जान्छ र यसरी चाहिँ विभिन्न ठाउँबाट निक्लिने काम गर्छ, ठीक छ। सो रेनबाट पनि आउँछ यहाँ पानी, खोलाहरुमा वर्षा हुँदा पनि के हुन्छ त, पानीहरु भरिने गर्छ र हाम्रो हिमालबाट आउने खोलाहरु, हिमालबाट आउने पानीहरुले गर्दा नि के हुन्छ त, त्यहाँनेरि
जे होस् रिभर्सहरू वाटरफल्सहरूमा पानी देखिन्छ, झरनाहरूमा पानी देखिन्छ र यो पानीहरू चाहिँ सिँचाइ गर्न, इरिगेसन गर्न, कल कारखानाहरूको लागि, हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्न र डेली युजमा युज हुन्छ। यो खोलाको पानी, झरनाको पानीहरू चाहिँ यस्तो कामको लागि युज गर्न सकिन्छ, समुद्रको युज गर्न सकिँदैन। ठिक छ, र हामीले यहाँ सर्फेस वाटरको बारेमा हेऱ्यौँ। अब अर्को छ, यो कुराहरू लेख्नुभयो होला है, यो कुराहरू इम्पोर्टेन्ट पोइन्ट्सहरू मैले लेख्दै छु यहाँनिर। अब रिसोर्सेस अफ ग्राउन्ड वाटर। ग्राउन्ड वाटर भन्ने बित्तिकै के याद गर्नु पर्यो भन्दा जमिनभन्दा तलको पानीलाई ग्राउन्ड वाटर भनेर भन्छ। र वाटर स्टोर्ड इन क्र्याक्स, सोइल, स्यान्ड, सिल्ट, रक्स प्रेजेन्ट बिनिथ द सर्फेस। अब सर्फेस मुनि त के हुन्छ त यहाँनिर बालुवाहरू हुन्छ, गिटी बालुवाहरू आदि इत्यादि विभिन्न माटोको प्रकारहरू हुन्छ, कुनै दह्रोबाट बस्या हुन्छ, कुनै के हुन्छ हैन। यहाँ भित्र प्रेजेन्ट भएको वाटरलाई चाहिँ ग्राउन्ड वाटर भनेर भन्छ। ठिक छ, कहाँ कहाँ मिलेर लुकेर बसिरहेको हुन्छ। सो इट इज एक्चुअली सर्फेस वाटर द्याट इज पास फ्रम सर्फेस थ्रु सोइल, स्यान्ड एन्ड पोरस। सो जमिनमा परेकै पानी चाहिँ के हुन्छ त तलतिर जाने। तपाईँले कहिले सोच्नु भएको छ त्यत्रो पानी पर्यो कहाँ गयो त त्यो पानी भन्दाखेरि तपाईँले के ख्याल गर्नु भन्दा तपाईँको जमिन त भिजेको हुन्छ पानी पर्दा, त्यो जमिनबाट भिजेको पानी बिस्तारै बिस्तारै तल तल रसाउँदै जान्छ, रसाउँदै गएर मुनि एउटा सर्फेसमा चाहिँ ऊ बस्ने गर्छ। ठिक छ, त्यसरी चाहिँ हाम्रो ग्राउन्ड वाटरको एउटा सोर्स भन्ने काम हुन्छ। ठिक छ, त्यसै गरी यहाँ एउटा एक्विफर भन्ने कुरा छ। एक्विफर भनेको चाहिँ के हो? बडी अफ पोरस रक्स, ग्राभल्स, स्यान्ड, सिल्ट, स्यान्डस्टोन एक्सेट्रा विच इज सेचुरेटेड विथ वाटर इन एन्ड अराउन्ड इट। ठिक छ, यहाँनिर एक्विफर भनेर छ नि, एक्विफायर लेखेको छ, एक्विफर हो। एक्विफर भनेको चाहिँ यहाँनिर के छ त पोरस रक्सहरू, दुलो भएको रक्सहरू, त्यसरी ग्राभल्सहरू, गिटीहरू, बालुवाहरू हैन, आदि इत्यादि कुराहरूमा चाहिँ के हुन्छ त वाटर त्यहाँनिर बसेको हुन्छ। ठिक छ, ऊ चाहिँ लुकेर बसिरहेको जस्तो हुन्छ नि, एउटा लुकेर बसे जस्तो त्यहाँ बिचबिचमा के हुन्छ पानी रहेर बसिरहेको हुन्छ। ठिक छ, यसलाई चाहिँ के भन्छ त एक्विफर भनेर भन्छ। ठिक छ, र वाटर कलेक्टेड अन द सर्फेस ओभर द एक्विफर इनसाइड अर्थ सर्फेस इज कल्ड वाटर टेबल। सो अब हामीले के गर्यौँ, कल गाडीमा अरे। ठिक छ, कलको लागि त हामीले दुलो पार्नुपर्छ। दुलो पार्दाखेरि जमिनबाट दुलो पार्नु पर्यो। जस्तै यहाँ माथिबाट तपाईँले दुलो पार्नुहुन्छ र त हैन त, यहाँ माथिबाट दुलो पार्दै यता तलतिर झर्नुहुन्छ नि, हो अब तपाईँले एउटा वाटर टेबलको फर्मेसन गरिराख्नु भएको छ। यहाँनिर हेर्नु त, वाटर टेबल यसरी बनायौँ नि हामीले, जमिनबाट खन्दै खन्दै तलको पानी निकाल्छौँ नि हामी। जब एक्विफरबाट पानी निकाल्छौँ नि, एक्विफर भनेको जमिनभित्र हाम्रो गिटी बालुवाहरूमा एउटा लेयर बनेको छ नि पानीको, हो त्यो पानी हामीले कलेक्ट गर्नु भनेको चाहिँ वाटर टेबल बनाउनु हो। ठिक छ, बुझ्नुभयो? वाटर टेबल भनेको के हो? वाटर टेबल भनेको चाहिँ तपाईँले जमिनबाट दुलो जब खन्नुहुन्छ, खनेर जुन हाम्रो एक्विफरमा रहेको पानीहरू छ त्यो निकाल्नुहुन्छ, त्यति बेला त्यसलाई के भन्छ त वाटर टेबल बनाउनु भनेर भन्छ। ठिक छ, वाटर टेबल धेरै ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ। कसरी भन्दाखेरि पानी कति तल छ भन्ने कुराले डिपेन्ड गर्छ। यदि पानी एकदमै धेरै तल छ भने वाटर टेबल पनि ठुलो हुन्छ, पानी धेरै तल छैन भने धेरै तल पनि बनाउनु परेन। जस्तै तपाईँ हिमालमा हुनुहुन्छ भने तपाईँले धेरै ठुलो दुलो खन्नु पर्ने हुन्छ, किनभने सपोज तपाईँ यो हाइटमा हुनुहुन्छ भने त यहाँको हाइटमा हुनुहुन्छ भने तपाईँले हेर्नु त कति धेरै तल खन्नु पर्यो। तर तपाईँ तराईमा हुनुहुन्छ भने अलिकति थोरै खने पनि पुग्छ। ठिक छ, सो यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। सो तपाईँ कहाँ हुनुहुन्छ त्यो कुराले पनि धेरै असर पार्ने रहेछ। सो एक्विफर हो है, यो AQUIFER, एक्विफायर होइन, एक्विफर हो। सो हामीले यो कुराहरू देख्न सक्यौँ यहाँनिर होइन। सो वाटर टेबलको बारे हेऱ्यौँ, यो कुराहरू बारे हेऱ्यौँ र जेनरली यही कुरा हो। ग्राउन्ड वाटरमा एउटा एक्विफर हुन्छ, अर्को वाटर टेबल हुन्छ र यहाँनिर विभिन्न पोल्युसनको कारण आदि इत्यादि कुराको कारण यो कुराले एफेक्ट गरिरहेछ। हामीले धेरै पानी पनि चलाइरहेछौँ। रुखहरूले चाहिँ के गर्थ्यो, यो एक्विफरहरूलाई अलि माथि लाने काम गर्थ्यो, किन भन्दा उनीहरूले त पानीको सोर्सेसलाई आफूतिर तान्न खोज्छ, नजिकै ल्याउन खोज्छ। र रुख बिरुवाहरू काटेपछि के हुन्छ त पानी चाहिँ अलिकति तल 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 जान थाल्छ, किनभने माथिसम्म आउन सकेन। रुख बिरुवाको रुट्सहरूले पो माथि माथि तान्थ्यो त, तर त्यो कुरा नै नभएपछि कहाँबाट माथि तान्ने हो होइन त। सो रुख बिरुवा नभएपछि यो सबै कुराहरू पनि देखिन सकिन्छ।
है। र हामी जब पेस्टिसाइड्स फर्टिलाइजर्सहरू युज गर्छौँ त्यसले पनि यो पानीलाई चाहिँ असर गरिरहेको हुन्छ। ठिक छ, सो बुझ्नुभयो होला एक्विफर र वाटर टेबल भनेको। अब केही फिजिकल प्रपर्टिज र केमिकल प्रपर्टिज हेर्छौँ। फिजिकल प्रपर्टिजमा यो पृथ्वीमा प्रेजेन्ट हुने वाटर मात्रै यस्तो सब्सटेन्स हो जुन चाहिँ तीनटै स्टेटमा हुन्छ। हाम्रो हावामा ग्यासियस स्टेटमा हुन्छ, त्यसै गरी हामीले पिउने पानी लिक्विड स्टेट भयो, र माउन्टेन्सहरूमा जुन हिउँहरू प्रेजेन्ट छ त्यो भनेको सोलिड स्टेट भयो, आइसहरू भयो जुन सोलिड स्टेटमा भयो। सो यो चाहिँ तीनवटै स्टेटमा प्रेजेन्ट हुन्छ। अर्को भनेको वाटर भनेको युनिभर्सल सल्भेन्ट हो हैन। युनिभर्सल सल्भेन्ट भनेपछि के भयो त यो यस्तो कुरा हो, पृथ्वीमा प्रेजेन्ट भएको यस्तो कुरा हो जसले चाहिँ धेरै कुराहरूलाई डिजल्भ गर्न सक्छ। वाटर जति कुनै सब्सटेन्सले पनि डिजल्भ गर्न सक्दैन, त्यही भएर वाटरलाई चाहिँ युनिभर्सल सल्भेन्ट भनेर पनि भन्छ। त्यसै गरी तपाईँलाई थाहा छँदैछ वाटर भनेको कलरलेस, अडरलेस, टेस्टलेस पनि हुन्छ, त्यो पनि अर्को फिजिकल प्रपर्टिज हो। त्यसै गरी इम्प्योर वाटर भनेको चाहिँ गुड कन्डक्टर र पिटिङ इलेक्ट्रिसिटी हुन्छ। ठिक छ, यो तपाईँको लागि एउटा रिसर्च टपिक भयो। ठिक छ, बुझ्नु भएन भने मलाई सोध्नु होला किन इम्प्योर वाटर, किन प्योर वाटरले चाहिँ कन्डक्ट गर्न सक्दैन तर इम्प्योर वाटरले किन कन्डक्ट गर्न सक्छ। तपाईँलाई यो एउटा मैले क्वेसन सोधेँ के हुँदो रहेछ भनेर खोज्नु होला, एन्सर भेट्नु भएन भने म छँदैछु, म तपाईँहरूलाई हेल्प गर्छु। सो प्योर वाटरले चाहिँ इलेक्ट्रिसिटी फ्लो गराउँदैन तर इम्प्योर वाटरले चाहिँ इलेक्ट्रिसिटी फ्लो गराउन मद्दत गर्छ। ठिक छ, अर्को कुरा भनेको यसको न्युट्रल पिएच हुन्छ, यो एसिडिक पनि हुँदैन बेसिक पनि हुँदैन हैन। अर्को भनेको यहाँनेरि हाइड्रोजन बोन्ड्स बनेको हुन्छ। ठिक छ, के हुँदो रहेछ त हाइड्रोजन बोन्ड्सहरू बनेको हुन्छ। तपाईँले के देख्नुहुन्छ भने पानीको मोलिक्युल्सहरू एकअर्कासँग यसरी टाँसिएर बसेको हुन्छ नि। सपोज पानी र पानीको मोलिक्युलको फोर्सलाई चाहिँ के भन्छ त कोहेसिभ प्रपर्टी भन्छ। ठिक छ, कोहेसिभ प्रपर्टी पानीमा मात्रै हुँदैन सबै सब्सटेन्सेसहरूमा हुन्छ। ठिक छ, सो पानीको कुरा गऱ्यौँ भने हामीले पानी दुईटा पानीको मोलिक्युलहरू बिचको फोर्सलाई चाहिँ के भन्छ त कोहेसिभ फोर्स भन्छ। ठिक छ, कोहेसिभ फोर्स भनेर भन्छ। त्यसै गरी तपाईँले के पनि देख्नुहुन्छ भने पानीको थोपाहरू चाहिँ जब पानी पर्छ नि, पानी परिसकेपछि पानीको थोपाहरू के हुन्छ हाम्रो झ्यालको सिसाहरूमा टाँसिरहेको देख्न सक्छौँ नि। हो, के पनि हुने रहेछ पानी चाहिँ अरू वस्तुहरूसँग पनि टाँसिन सक्ने रहेछ हैन। सो यसलाई चाहिँ एडेसिभ प्रपर्टी भन्छ। कोहेसिभ प्रपर्टी भनेको दुईटा पानीको मोलिक्युल्सहरू बिच हुने फोर्स, एडेसिभ प्रपर्टी भनेको पानी र कुनै अरू सब्सटेन्स बिच हुने फोर्सलाई चाहिँ एडेसिभ फोर्स हुन्छ। त्यसै गरी पानीमा सर्फेस टेन्सन हुन्छ। तपाईँले के गर्न देख्न सक्नुहुन्छ नि यो मच्छरहरू पानीमा कति मजाले हिँडिरहेको हुन्छन् नि हैन, जादु जस्तो गरेर हुन्छन्। तपाईँले पनि पानीमा एउटा काँटीलाई अड्काउन सक्नुहुन्छ। यो भनेको चाहिँ सर्फेस टेन्सनको प्रपर्टी हो। पानीको सर्फेस चाहिँ के हुन सक्छ त खुम्चिन सक्छ। ठिक छ, हाम्रो इलास्टिक जस्तै हुन्छ नि, इलास्टिक जस्तै खुम्चिने तन्किने कामहरू हुन सक्छ। यसलाई चाहिँ के भन्छ त सर्फेस टेन्सन भनेर हुन्छ। सो यो हाम्रो के भयो त फिजिकल प्रपर्टिजहरू भयो। ठिक छ, यो फिजिकल प्रपर्टिजहरू तपाईँहरूले लेख्नु होला। एक दुईवटा पोइन्ट तपाईँलाई आएको एक्स्ट्रा कुरा थप्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ तपाईँले खोज्नु होला है एकचोटि, बुझ्नु भएन भने कतै भेट्नु भएन अथवा बुझ्न सक्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। सो यहाँनिर हामीले केही फिजिकल प्रपर्टिज अफ वाटरहरू हेर्यौँ हैन, केही फिजिकल प्रपर्टिजहरू हेऱ्यौँ। अब हामीले केमिकल प्रपर्टिजहरू चाहिँ केही डिस्कस गर्न गइरहेका छौँ। सो केमिकल प्रपर्टिजहरू भनेको चाहिँ वाटर एउटा इलेक्ट्रोलाइट जस्तो एक्ट गर्छ र यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। ठिक छ, सो के हो त भन्दा प्योर वाटरले आफै इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन, मैले एन्सर पो दिनलाई क्या हो। तर साल्ट्सहरूको प्रेजेन्समा चाहिँ के हुन्छ त यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। जस्तै सुरुमा केही पनि चेन्ज हुँदैन, इलेक्ट्रोलाइट हुनको लागि त के हुनु पर्यो आयन्सको फर्ममा चेन्ज हुनु पर्यो, पोजिटिभ र नेगेटिभ आयन्सहरू यस्तो खालको कुराहरू बनाउनु पर्यो। तर जब वाटर प्योर हुन्छ त्यति बेला यसरी आयन्सहरू बनाउन सक्दैन। ठिक छ, तर जब हामीले के एमाउन्ट अफ साल्ट अथवा एसिड हाल्छौँ हेर्नु त वाटर जुन यो मोलिक्युलहरू चाहिँ वाटरको मोलिक्युल चाहिँ एउटा हाइड्रोनियम आयन र अर्को हाइड्रोक्सिल आयनमा चेन्ज भयो। हाइड्रोनियम आयन भनेको एसिड जस्तो एक्ट गर्छ, हाइड्रोक्सिल भनेको बेस जस्तो एक्ट गर्छ। सो यहाँनिर यो कुरा अहिले एकैछिनमा हामी एम्फोटेरिक हेर्दा हेरौँ। सो यहाँनिर के देखियो भने वाटर चाहिँ आयनको फर्ममा चेन्ज हुन सक्ने रहेछ जति बेला हामीले साल्ट
अथवा एसिडको प्रयोग गर्यौं भने के हुने रहेछ त उसले एउटा आयनको फर्ममा चाहिँ चेन्ज हुन सक्ने रहेछ है के फर्ममा त आयनको फर्ममा चेन्ज हुन सक्ने रहेछ अब अर्को प्रपर्टी छ एम्फोटेरिक प्रपर्टी अफ वाटर एम्फोटेरिक प्रपर्टी अफ वाटर भनेको चाहिँ द कम्पाउन्ड व्हिच क्यान एक्ट आइदर एज एसिड अर बेस इन केमिकल रिएक्सन्स आर कल्ड एम्फोटेरिक कम्पाउन्ड्स ठीक छ सो एउटा यस्तो कम्पाउन्ड जुन चाहिँ कुनै रिएक्सनमा एसिड जस्तो काम गर्छ र कुनै अर्को रिएक्सनमा बेस जस्तो काम गर्न सक्छ एउटै कुरा दही चिउरे ठीक छ नेपाली भाषामा भन्नुपर्दा दही चिउरे भन्छ नि सो वाटर भनेको चाहिँ कहिले यता पनि ठिक्क हुने रहेछ कहिले अर्कोतिर पनि ठिक्क हुने रहेछ सो कतैतिर एसिड जस्तो पनि काम गर्ने रहेछ कतैतिर बेस जस्तो पनि काम गर्ने रहेछ सो जब कहीँ एसिड जस्तो पनि काम गर्न सक्छ कहीँ बेस जस्तो पनि काम गर्न सक्छ त्यसलाई एम्फोटेरिक कम्पाउन्ड्स भनेर भन्छौँ हामी ठीक छ तपाईले याद गर्न लागि दही चिउरे कम्पाउन्ड भनेर याद गर्दा पनि हुन्छ जतै पनि ठिक्क हुने हैन सो H2O र H2O जब यो चाहिँ अब आयन फर्ममा यहाँनेर हामीले के मिक्स गराएको छौं भने हैन माथिको हेरेको हामीले सो एउटा हाइड्रोनियम आयन र हाइड्रोक्सिल आयनमा चेन्ज हुँदो रहेछ ठीक छ यो चाहिँ एसिड जस्तो काम गर्छ ठीक छ यो चाहिँ बेस जस्तो काम गर्छ ठीक छ एसिडले चाहिँ जेनरली एउटा प्रोटोन दिने काम गर्छ ठीक छ एसिडले प्रोटोन दिने काम गर्छ र यसले चाहिँ के प्रोटोन दिने काम गर्छ यसले चाहिँ सरी ठीक छ एकैछिनमा हेरौं एसिड र बेसको डिफरेन्स हामी हेरिहाल्छौं सो यहाँनेरि अमोनिया भनेको एउटा बेस हो H2O भनेको एउटा एसिड जस्तो एक्ट गर्छ बेससँग सो यसले के गर्छ त एमोनियामा एउटा हाइड्रोजन आयन दिन्छ यसले ठीक छ एउटा हाइड्रोजन दिन्छ ठीक छ एसिडले चाहिँ के गर्छ त हाइड्रोजन डोनेट गर्छ बुझ्नुभयो हाइड्रोजन अथवा एउटा प्रोटोन डोनेट गर्छ सो अमोनिया बेसमा उसले एउटा हाइड्रोजन डोनेट गर्यो र अमोनियम आयन बनायो र OH माइनसमा चेन्ज भयो ठीक छ बुझ्नुभयो हाइड्रोजनले चाहिँ प्रोटोन के गर्ने रहेछ त डोनेट गर्ने काम गर्ने रहेछ बुझ्नुभयो त सो एसिड भनेको चाहिँ के हो त एउटा हाइड्रोजन डोनेट गर्ने मान्छे उ चाहिँ दिलदार मान्छे रहेछ उसले चाहिँ डोनेट गर्ने काम गर्ने रहेछ बेस भनेको चाहिँ कस्तो हुन्छ भने उसले हाइड्रोजन लिने काम गर्छ ठीक छ जब वाटरले बेसको रूपमा काम गर्छ हेर्नु त यो H लियो उसले एसिडको H लियो हैन यहाँनेरि हेर्नु त एसिडले फेरि डोनेट गर्यो नि आफ्नो हाइड्रोजन त्यसरी नै बुझ्न सक्नुहुन्छ एसिडले आफ्नो हाइड्रोजन डोनेट गर्यो H3O+ बनाएर यहाँ Cl- मा चेन्ज भयो ठीक छ र अर्को तरिकाले बुझ्न सक्नुहुन्छ यहाँनेरि हेर्नु त बेसले के गर्ने रहेछ आफ्नो हाइड्रोजन सरी बेसले चाहिँ हाइड्रोजन लिने रहेछ हैन र एसिडले चाहिँ के गर्ने रहेछ हाइड्रोजन दिने रहेछ ठीक छ हाइड्रोजन आफूसँग भएको हाइड्रोजन दिन्छ बेसले चाहिँ आफूसँग भएको हाइड्रोजन सरी अरूसँग भएको हाइड्रोजन अथवा प्रोटोन लिने काम गर्ने रहेछ सो एसिड भनेको हाइड्रोजन दिने यसरी बुझ्न सकियो बेस भनेको के हो त हाइड्रोजन लिने ठीक छ एउटा दिने अर्को लिने एसिडले दिन्छ बेसले हाइड्रोजन लिन्छ है यो प्रपर्टीहरु हामीले हेर्यौं एम्फोटेरिकको त्यसैगरी अर्को भनेको हाम्रो के छ त भन्दा अल्काली मेटल्सहरुसँगको रिएक्सन जस्तै हामीले यो लिथियम पोटासियम सोडियम रेडियम त्यसैगरी सिजियम यस्तो एटमहरुसँग हामीले हेर्यौं भने के हुन्छ वाटरसँग रिएक्ट गर्यो भने यसले एउटा बेस बनाउँछ ठीक छ जब अल्काली मेटल्सहरुसँग ग्रुप ए को ग्रुप फर्स्ट को हामीले जुन पनि एटम्सहरु हेर्छौं तिनीहरुसँग चाहिँ वाटरमा रिएक्ट गर्यो भने यसले बेसेसहरु बनाउँछ ठीक छ बेसहरु बनाउँछ अथवा अल्कालीहरु बनाउँछ सो यो भनेको लिथियम हाइड्रोक्साइड भयो यसले चाहिँ लिथियम हाइड्रोक्साइड बनाउनु रहेछ यो एउटा बेस हो ठीक छ यहाँनेरि पोटासियम हाइड्रोक्साइड बनाइरहेछ यो पनि एउटा बेस हो पोटासियम हाइड्रोक्साइड सो अल्काली मेटल्सहरुले वाटरसँग रिएक्ट गर्यो भने बेस र हाइड्रोजन फर्मेसन गर्ने रहेछ त्यसैगरी अल्कलाइन अर्थ मेटल्सहरु ग्रुप 2A को एलिमेन्ट्सहरु जस्तै म्याग्नेशियम क्याल्सियमहरुसँग रिएक्ट गर्यो भने नि यिनीहरुले के बनाउनु रहेछ बेसहरु बनाउनु रहेछ यो भनेको म्याग्नेशियम हाइड्रोक्साइड ठीक छ यो भनेको म्याग्नेशियम हाइड्रोक्साइड क्याल्सियम हाइड्रोक्साइड र हाइड्रोजन दिने रहेछ ठीक छ अल्कलाइन अर्थ मेटल्स अथवा अल्कलाइन मेटलसँग रिएक्ट गर्यो भने यिनीहरुले चाहिँ बेस र हाइड्रोजन दिने काम गरेको रहेछ त्यसैगरी अर्को छ
हाइड्रोलाइटिक रियाक्सन। हाइड्रोलाइटिक रियाक्सन भनेको चाहिँ के हुन्छ त, वाटरले चाहिँ अक्साइड्सहरू, त्यसै गरी नाइट्राइड्सहरू, कार्बाइड्सहरू, ठिक छ, कार्बाइड्स एक्सेट्राहरूलाई चाहिँ के गर्ने रहेछ, तिनीहरूले डिजल्भ गर्न सक्ने रहेछ, सजिलै के गर्न सक्ने रहेछ, डिजल्भ गर्न सक्ने रहेछ। अक्साइड्सहरू, नाइट्राइड्सहरू, कार्बाइड्सहरूलाई के गर्न सक्ने रहेछ, सजिलै डिजल्भ गर्न सक्ने रहेछ। जस्तै यहाँनिर एउटा हामीले म्याग्नेजियम नाइट्राइड हेरिरहेको छौँ, NaTrIDE, ठिक छ। म्याग्नेजियम नाइट्राइड, यहाँ DE हो, नाइट्राइड्स हो। म्याग्नेजियम नाइट्राइड र वाटर रियाक्ट हुँदा यसले के गर्नु रहेछ, म्याग्नेजियम हाइड्रोक्साइड र अमोनिया फर्म गर्ने रहेछ नि। सो एउटा एसिड र बेस फर्मेसन गर्ने रहेछ यसले। यसरी अक्साइड्स, नाइट्राइड्स, कार्बाइड्सहरूसँग रियाक्ट गऱ्यो भने यसले चाहिँ एसिड र बेस बनाउने रहेछ है। सो यो कुराहरू भयो। अब यहाँनिर सल्भेन्ट प्रपर्टी अफ वाटर हेर्न गइरहेछौँ हामीले। सो सल्भेन्ट प्रपर्टी अफ वाटर हेर्दाखेरि सुरुमा हामीलाई के थाहा छ त, वाटर भनेको एउटा युनिभर्सल सल्भेन्ट हो। वाटर भनेको चाहिँ के हो, एउटा युनिभर्सल सल्भेन्ट भन्छ, ठिक छ, किनभने यसले धेरै कुराहरूलाई चाहिँ डिजल्भ गर्न सक्छ हैन। यो किन भयो होला त भन्दा वाटरको एउटा पोलारिटीवाला प्रपर्टी छ, ठिक छ। पोलारिटीवाला प्रपर्टी भनेको हामीले वाटर चाहिँ एउटा पोलर कम्पाउन्ड हो भनेर भन्छौँ नि। जस्तै वाटरमा के हुन्छ, अक्सिजन हुन्छ, यसरी हाइड्रोजन बसेको हुन्छ हैन। यहाँनिर के छ त, इलेक्ट्रोनहरू छ, बोन्ड फर्मेसन भइरहेछ। अक्सिजन एकदमै इलेक्ट्रोनेगेटिभ भएको कारण यो इलेक्ट्रोनहरूलाई उसले आफूतिर तान्छ, ठिक छ। इलेक्ट्रोनहरूलाई आफूतिर तानेर नजिकै हुन्छ र यहाँनिर पार्सियल नेगेटिभ चार्ज डेभलप हुन्छ। हाइड्रोजनहरूबाट इलेक्ट्रोन टाढा गयो भनेपछि यहाँनिर पार्सियल पोजिटिभ चार्ज डेभलप हुन्छ। त्यसैले यहाँनिर के भयो त, एउटा पोलर मोलिकुल फर्म भयो। अक्सिजनले पोजिटिभ चार्जहरूलाई तान्न सक्छ किन भन्दा उसमा नेगेटिभ चार्ज छ, र हाइड्रोजनहरूले नेगेटिभ चार्जहरूलाई तान्न सक्छ किनभने यहाँनिर पार्सियल पोजिटिभ चार्ज छ। यदि यस्तो नभइदिएको भए त तान्न सक्दैन थियो, इलेक्ट्रोनै त सेयर भएको हो नि त, यहाँनिर त एकअर्कालाई दिएको त होइन, तर केही अमाउन्टमा दिए जस्तो भयो क्या, अलिकति थोरै नेगेटिभ चार्ज दिउँ न त अक्सिजनलाई भन्ने जस्तो कुरा भयो यहाँ। सो यो पोलारिटीको कुरा भयो है। र यो जेनरली आयोनिक कम्पाउन्ड्सहरूलाई चाहिँ डिसोसिएट गर्ने काम गर्छ, ठिक छ। के हुन्छ त, HCl जस्तो हामीले कम्पाउन्ड लियौँ भने, सपोज हामीले HCl लियौँ है, HCl भन्ने कम्पाउन्ड लियौँ। अब HCl मा के हुन्छ त, 1 पेयर अफ इलेक्ट्रोन सेयर भएको हुन्छ हैन, एउटा पेयर अफ इलेक्ट्रोन चाहिँ सेयर भइरहेको हुन्छ, सरी एउटा पेयर अफ इलेक्ट्रोन्स के हुन्छ, सेयर भइरहेको हुन्छ। तर यसमा पनि के हुन्छ, क्लोरिनमा धेरै जान्छ नि, क्लोरिनलेको इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ, सो यो नेगेटिभ चार्ज हुन्छ। र हाइड्रोजन के हुन्छ त, पार्सियल पोजिटिभ चार्ज हुन्छ। सो मैले यसरी यो हाइड्रोजन मोलिक्युल लिए र यहाँनिर Cl राखेँ भने त Cl त यहाँनिर एट्र्याक्ट हुन्छ नि त यो पार्सियल पोजिटिभतिर। Cl के भयो त, यहाँ यो भनेको नेगेटिभ भयो, यो पोजिटिभ भयो। सो यसरी यहाँनिर हाइड्रोजन चाहिँ यतापट्टि एट्र्याक्ट भयो हैन, यसरी एट्र्याक्ट हुने भयो। र त्यसै गरी यहाँनिर अर्को अक्सिजनको मोलिक्युल लिने भने यो अक्सिजन भयो, यहाँनिर हाइड्रोजन चाहिँ यसरी एट्र्याक्ट हुन्छ, ठिक छ। यहाँनिर हाइड्रोजन छ, अर्को Cl एट्र्याक्ट हुन्छ, यहाँनिर यसको हाइड्रोजन एट्र्याक्ट भइरहेछ। सो यसरी चाहिँ के गर्ने भयो, यसले बन्डहरू फर्मेसन गर्ने भयो। र यो चाहिँ जेनरली यसरी आयोनिक कम्पाउन्ड्सहरूमा देखिने काम गर्छ, जहाँनिर एउटा पोलर कोभ्यालेन्ट बोन्ड बनिरहेछ अथवा आयोनिक कम्पाउन्ड्सहरू बनिरहेछ। यस्तो कुरामा चाहिँ यो जेनरली हामीले देख्न सक्छौँ। सो वाटरले सोल्भेन्ट प्रपर्टी कसरी देखाउन सक्ने रहेछ त भन्दा, यसले जुन कम्पाउन्डहरू छन् हाम्रो, त्यो कम्पाउन्डहरूलाई चाहिँ के गर्ने रहेछ त, त्यहाँनिर भएको चार्जहरू जुन छ नि, अब त चार्जहरूको कारण त्यहाँनिर एट्र्याक्सन आउने रहेछ र एट्र्याक्सन भएपछि एकअर्कासँग टाँसिएर बस्ने रहेछन्। तर कोभ्यालेन्ट कम्पाउन्ड्सहरूमा चाहिँ यस्तो खालको आयन्सहरू फर्म हुन सक्दैन, त्यसैले तिनीहरू वाटरमा डिजल्भ हुन सक्दैन। डिजल्भ हुनुको मतलब तपाईँले के बुझ्नु त भन्दा, बोन्ड फर्म गर्नु पर्यो, एकअर्कासँग मिल्ने खालको बोन्ड फर्म गर्नु पर्यो। डिजल्भ हुनुको लागि तपाईँले सोच्नुहोस् कि मिलेर बस्नुपर्ने हुन्छ हैन। तपाईँ कोहीसँग कम्प्याटिबल हुनुहुन्छ, ठिक छ, आनी बानी ठिक छ भने उसँग तपाईँ मिलेर बस्न सक्नुहुन्छ नि, त्यो बेला तपाईँको बिच एउटा बोन्ड फर्म भयो, तपाईँ डिजल्भ हुनुभयो जस्तो भयो क्या, तपाईँ र उसमा केही फरक भएन जस्तो हुन्छ। तर के हुन्छ भने कोभ्यालेन्ट कम्पाउन्ड्सहरूमा चाहिँ तिनीहरूमा आयोनिक कम्पाउन्ड्स बनाउन सक्दैनन्, क्षमता हुँदैन,
र आयोन्स बनाउन नसकेपछि त वाटरसँग रियाक्ट गर्न सकेनन् हैन, वाटरसँग जोडिन सकेनन् हैन, त्यो भएर तिनीहरूसँग डिजल्भ हुने क्यापासिटी हुँदैन वाटरमा। ठिक छ, यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब वाटरको युजेस त तपाईँले सजिलै लेख्न सकिहाल्नुहुन्छ हैन, त्यही भएर मैले लेखिने यहाँनिर वाटरको युजेस एकदमै सजिलो छ। यो चाहिँ कहाँ कहाँ युज हुन्छ त, पानी पिउन, लुगा धुन, भाँडा माझ्न, त्यसै गरी हाइडल इलेक्ट्रिसिटी बनाउन, इन्डस्ट्रिज रन गर्न, खेलहरू खेल्न, स्विमिङ गर्न, ऱ्याफ्टिङ गर्न, बोटिङ गर्न, त्यसै गरी नुहाउन, त्यो माछाहरू मार्न हैन, अरू इत्यादि कुराहरूको लागि त्यो एकदमै धेरै छ। तपाईँलाई पनि थाहा छ के हो भन्दा, सो त्यो कुराहरू तपाईँले युजेसहरू चाहिँ लेख्नु होला। र यहाँनिर यो पोइन्ट्सहरू बुझ्नुको होला नि मैले के भन्न खोजेँ, यो पोइन्ट्सहरू चाहिँ तपाईँले के गर्नु पर्यो, रिमेम्बर गर्नु पर्यो है। गाह्रो पोइन्ट्सहरू छैन, यो हामीले अलिकति पोलर कोभ्यालेन्ट कम्पाउन्डमा पनि हेऱ्यौँ र यो फिगरहरू चाहिँ तपाईँले थोरै बुझ्नुपर्ने हुन्छ हैन। यहाँनिर HCl को कसरी यस्तो भयो भनेर। सो अब थोरै यहाँनिर हाम्रो अर्को इम्पोर्टेन्ट टपिक, थोरै भन्दा पनि धेरै नै पढ्नुपर्छ यसको बारेमा, सफ्ट एन्ड हार्ड वाटरको कुराहरू छ। सफ्ट एन्ड हार्ड वाटर भनेको के हो त भन्दा, अब तपाईँले तराईको पानी हेर्नु भएको छ भने, तपाईँको तराईको मान्छे हो, तराईको पानी चलाउनु भएको छ भने त्यहाँको पानीले धेरै फिज ल्याउँछ। ठिक छ, साबुन पानीले तपाईँ लाउँदाखेरि हैन, कोरोनाको बेला चाहिँ ट्राई गर्दा हुन्छ एक्सपेरिमेन्ट। सो साबुन लाउँदाखेरि त्यहाँनिर ल्यादर भनेको फिज, ठिक छ, फिज निस्किन्छ। सो त्यो भनेको चाहिँ के हो, धेरै फिज निस्क्यो भने त्यसलाई सफ्ट वाटर भन्छ। तर जुन हाम्रो हिल्ली रिजनको हैन, काठमाडौँतिरको पानी तपाईँले सुरुमा चलाउँदा के देख्नुहुन्छ भने त हत्तपत्त फिज निकालिरहेको हुँदैन। ठिक छ, सो त्यसलाई चाहिँ हार्ड वाटर भन्छ। जुन पानीले साबुनसँग हामी जब मोल्दाखेरि के हुन्छ त, धेरै फिज निस्किन्छ भने त्यो भनेको सफ्ट वाटर हो। तर धेरै फिज निक्लिँदैन भने त्यो भनेको हार्ड वाटर। एकदम सिम्पल डेफिनेसन। ठिक छ, अब अर्को कुरा छ, ठिक छ, सफ्ट वाटरले धेरै फिज निकाल्छ भने हार्ड वाटरले किन धेरै फिज ननिकालेको त, के छ त यसमा त्यस्तो कुरा जसको कारण फिज निक्लिरहेको छैन। सो के हो त भन्दा, सोप भनेको चाहिँ सोडियम और पोटेसियम साल्ट अफ हायर फ्याटी एसिड विच हेज क्लिनिङ प्रपर्टी। ठिक छ, सोप भनेको चाहिँ जेनरली सोडियम र पोटेसियम हायर फ्याटी एसिड भन्छ। यो जुन एनिमल्सहरूबाट निक्लिने बोसोहरू हुन्छ नि, त्यो बोसोहरूबाट चाहिँ साबुनहरू बनाउने काम गर्छ जेनरली। ठिक छ, बोसोहरूको बाई प्रोडक्ट भनेको के हो त, साबुनहरू हो। र त्यसमा चाहिँ सोडियम अथवा पोटेसियम साल्ट हुन्छ। ठिक छ, र यसको एउटा क्लिनिङ प्रपर्टी हुन्छ। सो सोपहरू भनेको हाम्रो केबाट बन्दो रहेछ त, हायर फ्याटी एसिडहरूबाट बन्दो रहेछ, पोटासियम र सोडियम साल्टको हायर फ्याटी एसिडबाट, जसमा चाहिँ क्लिनिङ प्रपर्टी हुन्छ। सपोज सोडियम स्टेरेट Na17S35COO र पोटासियम स्टेरेट KC17S35COO भनेको चाहिँ के हो, फर्म्स ल्यादर वेन डिजल्भ इन वाटर। ठिक छ, यिनीहरू भनेको चाहिँ सफ्ट वाटरमा हाल्दाखेरि के हुँदो रहेछ, यिनीहरूले ल्यादर फर्म गर्दछ। सोडियम स्टेरेट र पोटासियम स्टेरेट भनेको चाहिँ हाम्रो साबुनको एउटा इक्जाम्पल हो। यसरी चाहिँ साबुन बन्न सक्छ भन्ने एउटा इक्जाम्पल हो। ठिक छ, र यिनीहरूलाई चाहिँ जब हामीले सफ्ट वाटरमा हाल्छौँ, यिनीहरूले मजाले फिज प्रड्युस गर्ने रहेछ हैन। फिज धेरै आयो भने त जस लुगा पनि मजाले धुन सकिन्छ नि हैन, राम्ररी लुगा धुन सकिन्छ, सफा पनि हुन्छ। सो अब यही कुरालाई हामीले हार्ड वाटरमा हाल्यौँ भने के हुन्छ त भन्दा, हार्ड वाटरमा जब हामी यो कुराहरूलाई युज गर्छौँ, यसले चाहिँ साल्ट अफ हार्ड वाटर बनाउँछ। सोडियम स्टेरेट र पोटासियम स्टेरेटको हार्ड वाटरको साल्ट बनाउँछ र यो चाहिँ कर्डी सब्सटेन्स हुन्छ। ठिक छ, एउटा कर्डी सब्सटेन्स हुन्छ र यसले के गरिदिन्छ त, क्याल्सियम र म्याग्नेसियम साल्ट्स अफ हार्ड वाटर युज्ड अप, त्यति बेला मात्रै ल्यादर फर्म हुन्छ। ठिक छ, के हुँदो रहेछ त भन्दा, जब हामीले यो साबुनलाई हार्ड वाटरसँग ट्रिट गर्छौँ, यो साल्टहरूलाई चाहिँ यसले हार्डमा कन्भर्ट गरिदिने रहेछ। ठिक छ, क्याल्सियम र सोडियम स्टेरेटले फिज बनाउने हो र क्याल्सियम र सोडियम स्टेरेटलाई नै हार्ड सब्सटेन्समा, कर्डी सब्सटेन्समा चेन्ज गरिदिँदो रहेछ। र जबसम्म यो हार्ड सब्सटेन्सेसहरू चाहिँ जाँदैन, क्याल्सियम र म्याग्नेसियम साल्ट्स अफ हार्ड वाटर चाहिँ जबसम्म युज हुँदैन, त्यति बेलासम्म ल्यादर फर्म हुँदैन। जब यो सकिन्छ त्यति बेला मात्रै ल्यादर फर्म हुन्छ। सो
त्यो कुराहरू याद गर्नुपर्छ। तपाईँले बिस्तारै लुगा धुँदै जाँदाखेरि जबसम्म यो हार्ड कुराहरू चाहिँ जाँदैन नि बाहिर, त्यति बेलासम्म ल्यादर फर्म गर्न सक्नु हुँदैन तपाईँले। बुझ्नुभयो त? सो यहाँनिर के छ त, एउटा रियाक्सन भनेको चाहिँ जस्तै सोडियम स्टेरेट, हाम्रो सोडियम स्टेरेट र जब क्याल्सियम साल्ट छ, हाम्रो क्याल्सियम साल्ट हार्ड वाटर बनाउने, यसले चाहिँ क्याल्सियम स्टेरेट बनाउँछ क्या, ठिक छ। क्याल्सियम स्टेरेट बनाउँछ र सोडियम साल्ट बनाउँछ। र जबसम्म यो क्याल्सियम स्टेरेटहरू चाहिँ हार्ड गर्ने कुराहरू हराएर जाँदैन, त्यति बेलासम्म के हुन्छ त, ल्यादर फर्म हुँदैन, ठिक छ। सो यो कुराहरूले के गर्दा के हुन्छ त भन्दा यहाँनिर ल्यादर फर्म हुँदैन। जुन हाम्रो साबुन छ, साबुनमा हाम्रो हार्ड वाटर बनाउने साल्टहरू जुन हुन्छ, क्याल्सियम साल्टहरू, त्यो मिक्स हुन्छ र त्यसले के बनाउँदो रहेछ, क्याल्सियम स्टेरेट बनाउँदो रहेछ। र जबसम्म यो क्याल्सियम स्टेरेटहरू चाहिँ हट्दैन तबसम्म ल्यादर फर्म हुँदैन। जबसम्म यो युज्ड अप हुँदैनन्, ठिक छ, त्यहाँनिर सकिँदैनन्, तबसम्म ल्यादर फर्म हुँदैन। सो अब हार्डनेस दुई प्रकारको हुन्छ, एउटा भनेको टेम्पोररी हार्डनेस, अर्को भनेको पर्मानेन्ट हार्डनेस। टेम्पोररी हार्डनेस भनेको चाहिँ के हो त भन्दा बाइकार्बोनेट्स अफ क्याल्सियम और म्याग्नेजियमको कारण बन्ने हुन्छ, ठिक छ। बाइकार्बोनेट्स भनेको HCO3, कार्बोनेट्स भनेको CO3, बाइकार्बोनेट्स भनेको HCO3। बाइकार्बोनेट्स अफ क्याल्सियम र म्याग्नेजियमको कारण हुने हार्डनेसलाई टेम्पोररी हार्डनेस भनेर भन्छ। र यो चाहिँ बोइलिङद्वारा इजिली रिमुभ गर्न सकिन्छ, ठिक छ। बोइल गर्यो भने टेम्पोररी हार्डनेस अफ वाटर एकदमै सजिलै रिमुभ हुन सक्छ। अब अर्को छ पर्मानेन्ट हार्डनेस। पर्मानेन्ट हार्डनेस चाहिँ क्लोराइड र सल्फेट चाहिँ जब म्याग्नेजियम र क्याल्सियमसँग जोडिन जान्छ, ठिक छ, क्लोराइड र सल्फेट चाहिँ जब क्याल्सियम र म्याग्नेजियममा जोडिन जान्छ, यसले चाहिँ पर्मानेन्ट हार्डनेस ल्याउँछ र यो यसरी बोइलिङ प्रोसेसद्वारा सजिलै रिमुभ हुन सक्दैन, ठिक छ। बुझ्नुभयो टेम्पोररी र पर्मानेन्ट हार्डनेसको कुरा। हार्ड वाटर कति टाइप्सको हुँदो रहेछ भनेर। सो अब टेम्पोररी हार्डनेस कसरी रिमुभ गर्न सकिन्छ अरे, बोइलिङ गरेर। सो बोइलिङ गरेर हामीले के भन्यौँ, टेम्पोररी हार्डनेस बाइकार्बोनेटहरूद्वारा आउने हो, क्याल्सियम र म्याग्नेजियमको बाइकार्बोनेटद्वारा आउँछ। सो यहाँनिर हेरौँ, जब क्याल्सियम बाइकार्बोनेट CaHCO3 लाई हिट गर्छौँ, त्यति बेला यसले क्याल्सियम कार्बोनेट, वाटर र CO2 बनाउँछ। क्याल्सियम कार्बोनेट चाहिँ तलतिर थिग्रिन जान्छ, ठिक छ। के हुँदो रहेछ, यसले तलतिर सेडिमेन्टेसनको रूपमा बस्ने रहेछ। सो हिट गऱ्यौँ भने यहाँनिरबाट टेम्पोररी हार्डनेस बनाउने कुरा हट्ने रहेछ। त्यसै गरी म्याग्नेजियम बाइकार्बोनेटलाई जब हामी हिट गर्छौँ, त्यति बेला यसले म्याग्नेजियम कार्बोनेट, वाटर र CO2 दिने रहेछ र यो पनि तलतिरै बस्ने काम गर्छ, ठिक छ। हिट गर्दाखेरि के हुने रहेछ, बाइकार्बोनेट अफ क्याल्सियम र म्याग्नेजियम चाहिँ कार्बोनेट अफ क्याल्सियम र म्याग्नेजियममा चेन्ज हुँदो रहेछ र यो कुरा चाहिँ तलतिर गएर सेडिमेन्टको रूपमा बस्न सक्छ, अथवा यसलाई कुनै अरू तरिकाले निकाल्न सकिन्छ। सो यति बेला के हुने रहेछ त भन्दा हाम्रो ठ्याक्कै हार्ड वाटर चाहिँ सफ्ट वाटरमा चेन्ज हुने रहेछ। टेम्पोररी हार्डनेस यति सजिलै रिमुभ गर्न सकिन्छ। त्यसै गरी लाइमसँग ट्रिट गरेर, लाइम भनेको क्याल्सियम हाइड्रोक्साइड, यसलाई चाहिँ क्लार्क्स मेथड भनेर भन्छ है। क्लार्क्स मेथडबाट पनि गर्न सकिन्छ। यसमा के गरिने रहेछ, क्याल्सियम बाइकार्बोनेटले क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्ट गर्दा यसले क्याल्सियम कार्बोनेट माथिकै कम्पाउन्ड फर्म गर्ने रहेछ, प्लस वाटर फर्म गर्ने रहेछ। यो चाहिँ तलतिर सेटल डाउन हुन्छ। त्यसै गरी म्याग्नेजियम बाइकार्बोनेट लाइमसँग अथवा क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्ट गर्दाखेरि, सरी म्याग्नेजियम कार्बोनेट भन्नुपर्ने, MgCO3 बन्छ जुन तलतिर सेटल हुन्छ, होइन सरी यहाँ CaCO3 नै हो है। क्याल्सियम कार्बोनेट पनि बन्छ जुन तलतिर सेटल हुन्छ, म्याग्नेजियम कार्बोनेट पनि बन्छ जुन तलतिर सेटल हुन्छ र अर्को वाटर फर्म हुन्छ, होइन। र यहाँनिर हामीले के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि, ठिक छ, रियाक्सनै त हो। लाइम चाहिँ एउटा क्यालकुलेटेड एमाउन्टमा युज गर्नुपर्ने हुन्छ। लाइम क्यालकुलेटेड एमाउन्टमा युज गर्नुपर्ने हुन्छ, ठिक छ। यदि यस्तो गरिएन भने के हुन्छ त, रिमेनिङ लाइम जुन छ नि, रिमेनिङ लाइम भनेको के हो त, CaOH होल ट्वाइसले के गर्छ त, CaOH होल ट्वाइसले वाटरमा के गर्छ, CaCO3 बनाउँछ
अथवा CaHCO3 नै बनाउन सक्छ। सो CaOH होल ट्वाइस र हाम्रो CO2 यो भनेको त एसिड र बेस हो, यसले चाहिँ CaCO3 बनाउँछ। CaCO3 ले H2O सँग रिएक्ट गर्यो भने त फेरि त्यहाँनिर काम तमाम गरिहाल्छ यसले। सो यसले एउटा क्याल्कुलेटेड एमाउन्टमा युज गर्नुपर्ने हुन्छ, नभए यसले चाहिँ के गर्छ त हाम्रो फेरि सफ्ट वाटरलाई हार्ड वाटरमा चेन्ज गर्न सक्छ। एटमोस्फियरमा भएको CO2 सँग रिएक्ट गरेर यसले फेरि क्याल्सियम बाइकार्बोनेटहरू बनाउन सक्छ। ठिक छ, त्यो भएर हामीले के गर्नु हुँदैन त एउटा धेरै एमाउन्टमा लाइम युज गर्नु हुँदैन। ठ्याक्कै जति एमाउन्टमा युज हुन्छ र जति एमाउन्टमा सकिन्छ त्यो एमाउन्टमा हामीले लाइमको युज गर्नुपर्ने हुन्छ, नभए कुरा फेरि खतम हुन्छ है। सो क्लार्क मेथडमा त्यो कुरा याद गर्नुपर्ने हुन्छ। अब रिमुभल अफ पर्मानेन्ट हार्डनेस अफ वाटर। पर्मानेन्ट हार्डनेस अफ वाटरलाई कसरी रिमुभ गर्ने? सुरुमा पर्मानेन्ट हार्डनेस चाहिँ क्याल्सियम र म्याग्नेजियममा क्लोराइड र सल्फेट प्रेजेन्ट हुँदाखेरि त्यहाँनिर पर्मानेन्ट हार्डनेस प्रेजेन्ट हुन्छ है, त्यो कुरा याद गर्नु पर्यो। सुरुको मेथड भनेको वासिङ सोडासँग जब तपाईँ ट्रिट गर्नुहुन्छ त्यति बेला पर्मानेन्ट हार्डनेस हट्न सक्छ। सो वासिङ सोडा भनेको सोडियम कार्बोनेट। सोडियम कार्बोनेटलाई जब तपाईँले म्याग्नेजियम क्लोराइडसँग रियाक्ट गर्नुभयो त्यहाँनिर म्याग्नेजियम कार्बोनेट र सोडियम क्लोराइड बन्यो हैन। यसरी चाहिँ के भयो त यो पनि साल्ट भयो, यो तलतिर जाने भयो। त्यसै गरी CaSO4 सँग ठिक छ क्याल्सियम सल्फेटसँग हिट गर्दाखेरि के भयो त CaCO3 र Na2SO4। Na2SO4 सोडियम सल्फेट पनि एउटा साल्टै हो हैन, र CaCO3 त तल गएर बस्ने भयो। त्यसै गरी सोडियम कार्बोनेट र MgSO4 म्याग्नेजियम सल्फेट हिट गर्दाखेरि MgCO3 र Na2SO4 बन्यो। त्यसै गरी यहाँनिर Na2CO3 र CaCl2 रिएक्ट गर्दा CaCO3 र NaCl बन्यो। रियाक्सनमा खासै बुझ्नुपर्ने कुरा केही छैन, जस्ट रियाक्सन हेर्नु। के बुझ्नु पर्यो भने तपाईले पर्मानेन्ट हार्डनेसलाई रिमुभ गर्नु छ भने के गर्न सक्नुहुन्छ त वासिङ सोडा रिएक्ट गर्न सक्नुहुन्छ। वासिङ सोडा रिएक्ट गर्यो भने त्यहाँनिर म्याग्नेजियम छ भने म्याग्नेजियम कार्बोनेट, क्याल्सियम छ भने क्याल्सियम कार्बोनेट र त्यसको एउटा रेस्पेक्टिभ साल्ट बन्छ। ठिक छ, सो के बुझ्न सकिन्छ भने एउटा डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ। Mg ले Na2 लाई डिस्प्लेस गर्छ, Ca ले Na2 लाई डिस्प्लेस गर्छ र MgCO3 बस्छ र यसरी NaCl सँग बस्छ। ठिक छ, Na को ठाउँमा Mg बस्छ, Na को ठाउँमा Ca बस्छ र अरु ठाउँमा चाहिँ Na गएर बस्ने ठाउँ गर्छ। ठिक छ, ठ्याक्कै के सोच्नुस् यिनीहरुले आफ्नो ठाउँ चेन्ज गर्छन्। ठिक छ, Na Mg को ठाउँमा अथवा Na Ca को ठाउँमा र Ca Na को ठाउँमा चेन्ज गरेर बस्ने हो, ठ्याक्कै ठाउँ चेन्ज गरेर बस्छ। सो यसरी हामीले वासिङ सोडासँग ट्रिट गर्यौं भने के गर्न सकिने रहेछ त पर्मानेन्ट हार्डनेस चाहिँ हामीले रिमुभ गर्न सकिने रहेछ। अर्को जेनरली मेथड युज हुने भनेको परम्युटेड प्रोसेस भन्छ यसलाई, अथवा आयोन एक्सचेन्ज मेथड भनेर पनि भन्छ। आयोन एक्सचेन्ज मेथड चाहिँ टेम्पोररी र पर्मानेन्ट हार्डनेस दुईटैलाई रिमुभ गर्ने एउटा कमन मेथड हो। ठिक छ, टेम्पोररी र पर्मानेन्ट हार्डनेसलाई रिमुभ गर्ने एउटा कमन मेथड हो, जेनरली युज भइरहेको हुन्छ। र यहाँनिर युज हुने रिएजेन्ट जुन कुराले चाहिँ हाम्रो हार्डनेसलाई रिमुभ गर्छ त्यसलाई चाहिँ के भन्छ त हाइड्रेटेड सोडियम एल्युमिनियम सिलिकेट। हाइड्रेटेड भनेको पानी प्रेजेन्ट भएको, हेर्नु त हाइड्रेटेड भनेपछि पानी प्रेजेन्ट भएको सोडियम एल्युमिनियम सिलिकेट। ठिक छ, सोडियम एल्युमिनियम सिलिकेट हाइड्रेटेड, यसलाई चाहिँ छोटो भाषामा जियोलाइट भनेर पनि भन्छ। ठिक छ, जियोलाइट भनेर भन्दो रहेछ। अब यसको प्रिन्सिपल के छ भने permutate has the property of removing magnesium and calcium ions from hard water by replacing them by sodium ions। ठीक छ, यहाँनिर के गर्दो रहेछ त सोडियम आयन्सले रिप्लेस गरिदिँदो रहेछ तिनीहरुलाई, परम्युटेटहरुलाई। र के गर्दो रहेछ परम्युटेटले चाहिँ म्याग्नेजियम र क्याल्सियममा भएको कुराहरुलाई अहिले ठ्याक्कै रियाक्सन हेरेपछि बुझिहाल्छौं, यहाँनिर ठ्याक्कै रिप्लेस गरिदिने रहेछ। जस्तै क्याल्सियम क्लोराइड भन्ने हाम्रो जुन पर्मानेन्ट हार्डनेस कज गर्ने कुरा छ त्यसमा चाहिँ परम्युटेट जोडिदिन्छ र NaCl बनाउँछ र परम्युटेट तलतिर यहाँनिर देखिराख्नु भएको छ नि परम्युटेट यसरी बन्छ। सो यसमा के हुन्छ त यहाँनिर हेर्नु एउटा रियाक्सन छ हामीसँग। ठीक छ, एउटा भाडो छ यहाँनिर परम्युटेट भेजल भन्छ यसलाई। ठीक छ, यो भेजललाई चाहिँ के भन्छ त परम्युटेट भेजल भन्छ। यो परम्युटेड भेजलमा हामीले के गर्छौं त भन्दा यहाँ भित्र हामीले कोर्स स्यान्डहरु, ठीक छ,
कोर्स स्यान्ड भनेको ठुल्ठुलो दाना अफ स्यान्डहरू राख्छौँ बटमतिर। अनि त्यसपछि हामी यहाँ के राख्छौँ स्यान्ड राख्छौँ, कोर्स स्यान्ड राख्छौँ, स्यान्ड राखेर सरी कोर्स स्यान्ड राख्छौँ। कोर्स स्यान्डमा चाहिँ थिक लेयर अफ सोडियम पर्म्युटेट राख्छौँ हामी, ठिक छ। यो सोडियम पर्म्युटेट राख्छौँ हैन। र भेजलमा दुईटा इनलेट छ, एउटा हार्ड वाटर छिराउने इनलेट र अर्को चाहिँ सोडियम NaCl सोलुसन छिराउने इनलेट। यसलाई चाहिँ के भन्छ ब्राइन भनेर पनि भन्छ है, ठिक छ। सोडियम वाटर सोलुसन सरी साल्ट वाटर सोलुसन जुन हामी छिराइरहेका छौँ यसलाई चाहिँ ब्राइन भनेर पनि भन्छ। र एउटा ठाउँबाट हार्ड वाटर छिराउँछौँ। सो के गर्ने रहेछौँ, एउटा पर्म्युटेड भेजल छ हामीसँग। पर्म्युटेड भेजलमा कोर्स स्यान्ड राख्छौँ। कोर्स स्यान्ड माथि हामीले सोडियम पर्म्युटेट एकदमै हाई क्वान्टिटीमा राख्छौँ थिक लेयर बनाएर। र यहाँनिर दुईटा इन्टर हुने बाटो छ, एउटा हार्ड वाटर छिराउँछौँ, अर्कोतिरबाट सोडियम वाटर सोलुसन छिराउँछौँ। र यहाँनिर एउटा सफ्ट वाटर निक्लिने भाँडो पनि छ, ठिक छ। हार्ड वाटर छिर्छ, ब्राइन छिर्छ, र यहाँ एउटा सफ्ट वाटर निक्लिने बाटो पनि छ है। यो कुराहरू भयो। अब यहाँनिर के हुन्छ, जब हामी हार्ड वाटर छिराउँछौँ यो चाहिँ सोडियम पर्म्युटेटमा गएर मिक्स हुन्छ र यहाँनिर एउटा रियाक्सन हुन्छ सोडियम पर्म्युटेट र Ca र Mg साल्ट बीच, ठिक छ। सोडियम पर्म्युटेट र एन्ड CaMg साल्ट्स जुनले चाहिँ हार्ड वाटर बनाइरहेछ नि हो, योहरू बीच के हुन्छ रियाक्सन हुन्छ र यहाँबाट के हुन्छ हार्ड वाटर चाहिँ सफ्ट वाटरमा चेन्ज हुन्छ। यो रियाक्सनमा चाहिँ हार्ड वाटर सफ्ट वाटरमा चेन्ज हुन्छ। जहाँनिर यहाँनिर हेर्नु न तपाईँले सफ्ट वाटर माथि देखिराख्नु भएको छ नि, यो सफ्ट वाटरमा चेन्ज हुन्छ र यहाँनिरबाट बाहिर निकालिन्छ। र सबै रियाक्सन्सहरू चाहिँ पर्म्युटेड भेजलमा हुँदछ। सो के हुने रहेछ, हामी हार्ड वाटर छिराउँछौँ, हार्ड वाटर छिराएपछि हार्ड वाटरमा भएको कम्पाउन्ड्सहरू जुन छ त्यो बीच र हाम्रो पर्म्युटेट सोडियम पर्म्युटेट बीच रियाक्सन हुन्छ र यसले हार्डनेस रिमुभ गर्छ र एउटा सफ्टनेस आउँछ। सो के रियाक्सन हुन्छ त भन्दा क्याल्सियम क्लोराइड भनेको हाम्रो हार्डनेस कज गर्ने यो हाम्रो सोडियम पर्म्युटेट भयो, ठिक छ। सोडियम पर्म्युटेटसँग रियाक्ट गरेपछि के बनाउँछ क्याल्सियम पर्म्युटेट र NaCl बनाउँछ। त्यसै गरी MgSO4 चाहिँ सोडियम पर्म्युटेटसँग रियाक्ट गर्यो भने म्याग्नेसियम पर्म्युटेट र Na2SO4 बनाउने रहेछ। बुझ्नुभयो के हुने रहेछ त, ठिक छ। यसरी रियाक्सन गरेर के हुने रहेछ त यहाँनिर पर्मानेन्ट हार्डनेस रिमुभ हुने रहेछ है। यो रियाक्सन्सहरू भयो। अब हामीले सोडियम क्लोराइड चाहिँ किन डिस्क्राइब गरिने भने त मैले सोडियम क्लोराइडको काम के हो त्यो त भन्दै भनिनँ। सोडियम क्लोराइड त मिक्स गऱ्यौँ हामीले, नयाँ भेजलबाटै नयाँ दुलोबाटै हालेर सोडियम क्लोराइड मिक्स गऱ्यौँ। सो किन सोडियम क्लोराइड चाहिँ मिक्स गर्नु पर्यो त भन्ने कुराहरू आउन सक्छ। सो सोडियम क्लोराइड मिक्स गर्नुको कारण के हो भन्दाखेरि जस्तै सोडियम पर्म्युटेट युज हुँदै जाँदाखेरि के हुन्छ त हेर्नु त, सोडियम पर्म्युटेट युज हुँदै जाँदा क्याल्सियम पर्म्युटेट र म्याग्नेसियम पर्म्युटेटमा चेन्ज भइरहेछ, ठिक छ। सोडियम पर्म्युटेट क्याल्सियम पर्म्युटेट र म्याग्नेसियम पर्म्युटेटमा चेन्ज भइरहेछ। तर हार्ड वाटरलाई सफ्टमा लाने भनेको त सोडियम पर्म्युटेटले। सो जब यो क्याल्सियम पर्म्युटेट र म्याग्नेसियम पर्म्युटेटमा चेन्ज हुन्छ यसले चाहिँ हार्ड वाटरलाई सफ्ट वाटर बनाउन सक्दैन। सो हामीले यो प्रोसेस एकदम लामो समयसम्म कन्टिन्यू गरिराख्यौँ भने हाम्रो के हुने रहेछ सोडियम पर्म्युटेट त खतम हुने रहेछ, सकिने रहेछ हैन। सो त्यो सकिन नदिन, ठिक छ। फेरि त्यही पर्म्युटेटलाई युज गर्नको लागि हामी के गर्छौँ त NaCl सँग रियाक्ट गर्छौँ। हेर्नु त, सो सफ्ट वाटर निकालिसक्यौँ है हामीले, सफ्ट वाटर निकालिसक्यौँ र यहाँनिर क्याल्सियम पर्म्युटेट र म्याग्नेसियम पर्म्युटेट बाँकी छ। जति बेला यसले NaCl सँग रियाक्ट गर्छ हेर्नु त यसले सोडियम पर्म्युटेट र CaCl2 बनाउँछ। म्याग्नेसियम पर्म्युटेट र NaCl रियाक्ट हुँदाखेरि सोडियम पर्म्युटेट र MgCl2 बनाउने रहेछ। सो त्यहाँनिर सोडियम क्लोराइडको काम भनेको चाहिँ जुन हाम्रो क्याल्सियम र म्याग्नेसियम पर्म्युटेट बनाएको छ त्यो त हामीले सफ्ट वाटरमा चेन्ज गर्न युज गर्न सक्दैनौँ। सो फेरि त्यसलाई सोडियम पर्म्युटेट बनाउनको लागि NaCl चाहिँ रियाक्ट गर्ने रहेछौँ। NaCl ले फेरि त्यसलाई सोडियम पर्म्युटेटमा चेन्ज गर्छ र हामी त्यसलाई फेरि रियाक्सनमा युज गर्न सक्छौँ, ठिक छ। सो टु रिमुभ बोथ, अर्को भनेको यहाँनिर पोइन्ट्स भनेको टु रिमुभ बोथ टेम्पोरेरी एन्ड पर्मानेन्ट हार्डनेस अफ वाटर, वाटर इज ट्रिटेड विथ द मिक्सचर अफ Na2CO3 र कस्टिक सोडा, ठिक छ। यसरी पनि हामीले चाहिँ के गर्न सक्छौँ त पर्मानेन्ट हार्डनेसहरू रिमुभ गर्न सक्छौँ। सपोज टेम्पोरेरी हार्डनेस रिमुभ गर्ने भनेको सपोज तपाईँले कस्टिक सोडा यो MgHCO3 ले 2 ले चाहिँ के गर्छ, यो भनेको टेम्पोरेरी हार्डनेस हो,
टेम्पोररी हार्डनेस तपाईँले बोइलिङले पनि रिमुभ गर्न सक्नुहुन्छ, तर जहिले पनि ठुलो भाँडोमा बोइल गर्न सक्नु हुँदैन। ठिक छ। अब तपाईँले एउटा सपोज सानो ठाउँको तपाईँको गाउँको पानीको टेम्पोररी हार्डनेस रिमुभ गर्नुभयो भने कि अब ठुलो भाँडा लिएर तताउँदा हुँदैन, बफे त चलिरहेको छ नि त्यहाँ। सो त्यहाँनिर तपाईँले कस्टिक सोडा हाल्नुहुन्छ। कस्टिक सोडा थोरै एमाउन्टमा हाले पनि के हुन्छ, टेम्पोररी हार्डनेस रिमुभ गर्न सक्नुहुन्छ होइन। सो के बन्दो रहेछ त, म्याग्नेजियम बाइकार्बोनेट चाहिँ जब हाम्रो कस्टिक सोडासँग रियाक्ट हुन्छ म्याग्नेजियम कार्बोनेट बन्छ जुन चाहिँ तलतिर सेटल हुन्छ, सोडियम कार्बोनेट पनि तलतिर सेटल हुन्छ र वाटर बन्छ। त्यसै गरी पर्मानेन्ट हार्डनेस रिमुभ गर्न तपाईँले वासिङ सोडा युज गर्नुहुन्छ। हामीले अघि भर्खरै वासिङ सोडाको रियाक्सनहरू हेऱ्यौँ र CaCO3 र NaCl बन्छ। NaCl त पानीमै घुलिए पनि के भएर सजिलै रिमुभ भइहाल्छ। CaCO3 चाहिँ के हुन्छ त, तलतिर सेटल डाउन हुन्छ। ठिक छ, बुझियो कुराहरू। सो यो कुराहरू हेऱ्यौँ हामीले। त्यसैगरी एडभान्टेज अफ हार्ड वाटर के छ त, हामीले बियर बनाउनु पर्यो भने ठिक छ, जुन बियरहरू छ नि, बियरहरू बनाउने ब्रुवरिजहरूमा हार्ड वाटर युज हुन्छ। डक्टरहरूले चाहिँ के भन्छन् भने हार्ड वाटर खायो भने मुटुको प्रब्लमबाट बचिन्छ। ठिक छ। सो तपाईँले धारा तोरीको तेल खानु परेन, हार्ड वाटर खाए पनि हार्ट डिजिजबाट बच्न सक्नुहुन्छ है। सो अर्को भनेको के छ, जुन साल्टहरू प्रेजेन्ट छ नि हार्ड वाटरमा त्यसले चाहिँ पानीले टेस्टी बनाउँछ अरे है। सो शरबतहरू खाने दिन पनि गए हार्ड वाटर खाने टेस्टी हुन्छ होइन। अर्को के छ त, हड्डीहरूलाई स्ट्रङ बनाउँछ, किनभने जेनरली हार्ड वाटरहरूमा क्याल्सियमको कम्पाउन्ड्सहरू प्रेजेन्ट हुन्छ। क्याल्सियमको कम्पाउन्ड्सहरू प्रेजेन्ट भइसकेपछि जो हड्डीहरूलाई स्ट्रङ बनाउन पनि मद्दत गर्छ। अब केही डिसएडभान्टेजेसहरू पनि छ। डिसएडभान्टेजेसहरू भनेको चाहिँ धेरै साबुनको प्रयोग गर्नुपर्ने हुन्छ। हार्ड वाटरमा जब फिजहरूले आउँदैन नि, फिज नआएपछि कपडाहरू मजाले धुइन सकिँदैन। त्यसै गरी ब्राइटनेस हुँदैन। ठिक छ, कपडा धेरै चमक आउन सक्दैन। त्यसै गरी स्टिमिङ बोइलर, ठिक छ, हामीले जुन बोइलरमा युज गरेर स्टिम बनाउँछौँ नि, स्टिमको लागि राम्रो हुँदैन, किनभने हार्ड वाटरमा त विभिन्न जुन CaCl2हरू MgCl2 जस्तो मिनरल्सहरू प्रेजेन्ट हुन्छ नि, यसले चाहिँ के गर्न सक्छ त भन्दा बोइलरमा कोरोजन ल्याउँछ। ठिक छ, कोरोजन ल्याएर के गर्छ त, त्यसलाई बिगार्न सक्छ। ठिक छ, बिगारेपछि त बोइलरै पड्किन सक्छ होइन। त्यसको साइडमा कोरोजन ल्याउँदा खोस्रेको जस्तो क्या, कुखुराले यस्तो जमिन खोस्रिन्छ नि, त्यसले चाहिँ के गरेछ त, यो CaCl2 र MgCl2ले खोस्रिन्छ, हाम्रो जुन भित्रको सर्फेस छ त्यसमा खोस्रे जस्तो हुन्छ र बिस्तारै बिस्तारै त्यसलाई बिगार्दै जान्छ है। सो यहाँनिर हामीले यो कुराहरू हेऱ्यौँ। सो हार्ड वाटर, सफ्ट वाटर, वाटरहरूको बारे यही कुराहरू हो। धेरै केमिकल रियाक्सन्सहरू छ, बुझ्नुपर्ने कुरा भन्दा पनि हामीले सम्झिनुपर्ने कुराहरू चाहिँ धेरै छ यहाँनिर। ठिक छ, बुझ्नको लागि त एकदम लिमिटेड कुराहरू छ, तर केमिकल रियाक्सन्सहरू मेन इम्पोर्टेन्ट कुराहरू यहाँ। सो त्यो कुराहरू सम्झिनुपर्ने हुन्छ। सो तपाईँलाई काहीँ प्रब्लम हुन्छ जस्तो त लागेन होइन, तपाईँहरू जान्ने हुनुहुन्छ, जे होस् मजाले पढ्ने विद्यार्थीहरू हो। सो तर पनि कतै प्रब्लम भइहाल्यो भने तपाईँहरूले हामीलाई 98 495 95 895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, अथवा हामीलाई कमेन्टमा त गर्न सकिहाल्नुहुन्छ। कमेन्ट गरेर तपाईँहरूको प्रब्लम हामी जति चाँडो सल्भ गर्न सक्छौँ। त्यसै गरी नेपाल अनलाइन स्कुलमा तपाईँ जोइन हुन सक्नुहुन्छ। ठिक छ, हाम्रो एउटा फेसबुक ग्रुप हामीले सबै विद्यार्थीहरूको लागि बनाएको छौँ। सो त्यहाँनिर पनि जोइन हुन सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।